प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वन ऐन र नियमावलीमा विभिन्न समयमा भएको संशोधन र परिमार्जनले देखेका केही नीतिगत जटिलता र अन्यलतालाई समाधान गरिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा सामुदायिक वन उपभोक्ता महासंघको सातौं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले सामुदायिक वन उपभोक्ता समूहले औँल्याएका वन ऐन र नियमावलीमा देखिएका समस्यामा आफू जानकार रहेको भन्दै यसको समाधानका लागि पहल भइरहेको बताउनु भएको हो। वन क्षेत्रको दिगो व्यवस्थापन गर्न सकेमा वार्षिक 13 लाख जनसङ्ख्याले प्रत्यक्ष रोजगार पाउन सक्ने र विभिन्न मुलुकबाट भइरहेको काठको आयातलाई प्रतिस्थापन गरी देशलाई काठ निर्यातको दिशामा अगाडि बढाउन सकिने देखिएको उहाँले बताउनुभयो। सामुदायिक वनको दिगो व्यवस्थापन गर्न सक्दा स्थानीय समुदायलाई थप लाभहरू हुनुका साथै राष्ट्रले पनि आशातीत राजस्व प्राप्त गर्न सक्ने प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले सामुदायिक वनबाट उत्पादित वन पैदावार बिक्री गर्दा लाग्ने करको विषयमा पनि उपभोक्ता समूहको गुनासो रहँदै आएको भन्दै यसमा पनि आफ्नो पहलमा केही सुधार भएको जानकारी दिनुभयो। सरकारले हालै संसदमा पेश गरेको नीति तथा कार्यक्रममा सामुदायिक वनसँग सम्बन्धित विषयलाई उच्च प्राथमिकतामा राखिएको र तीनै तहका सरकारको समन्वयमा समुदायको सहभागिता सहित वनको संरक्षण व्यवस्थापन र सम्वर्धन गरिने नीति प्रस्तावित गरिएको उहाँले बताउनुभयो। वन ऐन र नियमावलीमा विभिन्न समयमा भएको संशोधन र परिमार्जनले केही नीतिगत जटिलता र अन्यल ल्याएको भन्ने सामुदायिक वन उपभोक्ताहरूको गुनासोप्रति र अहिले भर्खरै अध्यक्षको हैसियतले भारतीजीले राखेको कुराप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ र म यसमा जानकार छु भनेर म प्रश्न राख्न चाहन्छु। यसको समाधानका लागि पहल भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही वर्ष पहिले मात्रै वन मन्त्रीमा हाम्रै पार्टीको तर्फबाट शक्ति बहादुर बस्नेत हुँदा राष्ट्रिय निकुञ्ज ऐन जो 2029 छ, जसको ध्यान त्यो ऐनको ध्यान मानिसहरूमा होइन, सजीव मान्छेमा होइन, जनताको लागि होइन, पशुहरूको संरक्षणको लागि प्राथमिकता दिएर बनाइएको छ। जबसम्म त्यो ऐन संशोधन हुँदैन तबसम्म वास्तवमा वन क्षेत्र र त्यसको वरिपरि रहने जनताको हित हुन सक्दैन भनेर संशोधनको प्रक्रिया सुरु गरिएको थियो। त्यसलाई अहिलेसम्म निष्कर्षमा पुगेको छैन। मैले आज तपाईँहरूको यो सातौँ राष्ट्रिय महाधिवेशनमा उभिएर त्यो ऐन राष्ट्रिय निकुञ्ज ऐन संशोधनको प्रक्रियालाई अगाडि बढाउने विश्वास व्यक्त गर्न चाहन्छु र त्यसले एउटा नयाँ आधार बन्छ भन्ने मेरो विश्वास छ। खास गरी नीतिगत अन्यल र अन्य विविध कारणले गर्दा सम्भाव्यता हुँदाहुँदै पनि सामुदायिक वनको दिगो व्यवस्थापन गरी सामुदायिक वनले आर्जन गरेको स्रोतको जुन रूपमा सदुपयोग हुनुपर्ने हो त्यसो हुन सकिरहेको छैन। सामुदायिक वनको दिगो व्यवस्थापन गर्न सक्दा स्थानीय समुदायलाई थप लाभहरू हुनुको साथै राष्ट्रले पनि आशातीत राजस्व प्राप्त गर्न सक्छ भन्ने तथ्य पनि स्पष्ट नै छ। यसै गरी सामुदायिक वनबाट उत्पादित वन पैदावार बिक्री गर्दा लाग्ने करको विषयमा पनि उपभोक्ता समूहको गुनासो रहँदै आएको छ। यसमा तपाईँहरूलाई पनि जानकारी छ, मेरो आफ्नै पहलमा केही सुधार समेत हुँदै आएको छ। यसै गरी मानव र वन्य जन्तुको अन्तर्द्वन्द्वको व्यवस्थापनका लागि हाम्रो ध्यान गइरहेको छ। सङ्घीयता कार्यान्वयन गर्न वन क्षेत्रको पुनर्संरचना गरी स्थानीय प्रादेशिक र सङ्घीय सरकारको अधिकार र भूमिकाको स्पष्ट व्याख्या गर्ने गरी नीतिगत र कानुनी व्यवस्था गर्नेतिर पनि मेरो नेतृत्वको सरकार अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु। र यो कर सम्बन्धी तपाईँहरूको गुनासो एक द्वार प्रणाली भइदियो भने त्यसले धेरै मद्दत हुन्छ। स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकारले तिनतिरबाट झम्टे जस्तो भयो हामीलाई भन्नुभएको छ, मेरो ध्यान गएको छ र यसलाई एकद्वार प्रणालीमा लैजानेतिर पहल हुने विश्वास पनि म दिलाउन चाहन्छु। सामुदायिक वनले जलवायु परिवर्तनको अनुकूलन र न्यूनीकरणमा उल्लेखनीय योगदान पुर्याएको छ। हाम्रो योगदान बापत थप लाभ पाउन बाँकी नै छ। यसमा पनि सरकारले सकारात्मक पहल गर्ने विश्वास दिलाउन चाहन्छु। वन क्षेत्रमा केही नीतिगत, कानुनी र संरचनागत सुधार ल्याउन सकेमा सामुदायिक वनबाट प्राप्त हुने सम्भाव्य लाभको सदुपयोग गरी समुदायको आय आर्जन र रोजगारी वृद्धि गर्न सकिन्छ। यसबाट राष्ट्रको आम्दानी समेत बढ्न जान्छ।
नेपाल सरकारले हालै संसदमा पेश गरेको नीति तथा कार्यक्रममा सामुदायिक वनसँग सम्बन्धित विषयलाई उच्च प्राथमिकतामा राखिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। तिनै तहका सरकारले को समन्वयमा समुदायको सहभागिता सहित वनको संरक्षण व्यवस्थापन र संवर्धन गर्ने नीति प्रस्तावित गरिएको छ। यसै गरी सरकार समुदाय र निजी क्षेत्रको सहकार्यमा दिगो वन व्यवस्थापन मार्फत काश गैर काश वन पैदावारको उत्पादन विकास विस्तार तथा आपूर्ति अभिवृद्धि गरिने वनको उचित व्यवस्थापन गरी देशलाई काठमा आत्मनिर्भर बनाइने निजी वनको प्रवर्धनका लागि लागत साझेदारीमा कार्यक्रम सञ्चालन गरिने वन पैदावारमा आधारित उद्योग सञ्चालन गर्न प्रोत्साहन गरिने सम्भाव्य वन क्षेत्रमा कृषि तथा फलफुल उत्पादनको प्रवर्धन गर्ने र एकीकृत कार्यक्रम सञ्चालनमा ल्याइने जस्ता विषयहरूलाई पनि सरकारले आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ। प्रधानमन्त्री प्रचण्डले संघीयताको मर्म बमोजिम वन क्षेत्रको पुनर्संरचना र दिगो वन व्यवस्थापन कार्यक्रम लागू गरी वनको सदुपयोग उत्पादन र वन क्षेत्रको सुशासनबाट प्राप्त हुने लाभको न्यायोचित वितरण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। हाल नेपालमा 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरूले देशको करिब 40 लाख जनसङ्ख्यालाई आबद्ध गर्दै 22 लाख हेक्टर वन क्षेत्रको व्यवस्थापन गर्दै आएको छ।